ඊළඟට ගිය කලා පුරාණා මුඩක් දුරුසිම බාන යෝනි අල්පසංඛ්‍යාත මහිලා තථා බාලින්සා බලකා විරුද්ධකා මුඩක් දුරුසිම බාන විකාශ නිර්මාණ කාර්ය රෝපණය මුඩක් දුරුසිම බාන යෙතිගා වර්සෝපත වාස්ප්‍රා කෝල්කෝ කානුන් වරාය අර්ථෝ ධර්ම සංස්කෘති ර සම්පදාකු සංජගන जबरजस्ती वा प्रलोभनमा पारी धर्म परिवर्तन गराउने नै हरै सम्भव कार्य हो सांस्कृतिक सम्पदा सनातन वैदिक संस्कृतिलाई प्रवर्धन गर्छ भएकाहरूको सम्बन्धित देशमा नै यो सेवा उहाँहरूका लागि उपलब्ध गराउँछौँ यसका लागि तत्कालै ऱ्यापिड एक्सन टिम बनाउँछौँ अर्को मजदुर किसान हाम्रा बिबिआइडी मजदुर किसान हाम्रा लागि बिबिआइडी मजदुर किसानका लागि विशेष परिचय पत्र बनाउँछौँ सरकारी कार्यालय बैङ्क आदिमा मजदुर किसानका लागि छुट्टै लाइनको व्यवस्था गर्छौँ मजदुर किसानलाई कुनै पनि किसिमको शोषण गर्नेलाई हदैसम्मको कारवाही गर्छौँ र यसका गुनासो सुन्नका लागि विशेष यसको स्थापना गर्छौँ अनि मजदुर किसानको आर्थिक र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छौँ जनताको स्वास्थ्य राष्ट्रको धन यति चाहिँ गर्छौँ स्वास्थ्य अस्पतालको गुणस्तर र स्वास्थ्य कर्मीहरूको दरबन्दी व्यापक बढाउँछौँ राज्यको खर्चमा विदेशमा कसैको पनि उपचार गर्दैन पहिले उपचार गर्ने त्यसपछि सक्नेले तिर्ने नसक्नेको सरकारले तिर्ने व्यवस्था गर्छ सबै नागरिकको अनिवार्य स्वास्थ्य बिमा गराउँछ आज पनि साना व्यापार व्यवसाय गरेर बस्ने मानिसहरूका बारेमा धेरै कुराहरू सुनिन्छ धेरै देशैभरि साना व्यापारीहरू स्वरोजगार गर्नुभएका कहीँ घरमै सडक लगाउनुभएका कहीँ कहीँ अन्य विभिन्न व्यवसाय गर्नुभएका साथीहरू धेरै हुनुहुन्छ हामीले उहाँहरूका लागि पनि एउटा प्रतिबद्धता लिएर आएका छौँ जति बोल्छौँ त्यति गर्छौँ मैले बारम्बार भन्दै आएको छु साना व्यापारीसँगको हातेमालो स्वरोजगार साना व्यापारी आदिको हकहितको सुरक्षा र सम्मान गर्छौँ विस्थापन होइन व्यवस्थापन गर्छौँ विपत्तिमा बिमा र आवश्यकता अनुसार सहुलियतमा ऋण दिन्छौँ शिक्षा प्रणालीमा व्यापक सुधार 12 कक्षासम्मको शिक्षा निःशुल्क सबै कक्षा कोठा र पाठ्यक्रम सामग्री अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउँछौँ परिणाममुखी सिद्धमूलक नैतिक ज्ञानमूलक र रोजगार केन्द्रित शिक्षा प्रणाली सहित देशैभर एकै मापदण्डका विद्यालयतर्फ उन्मुख र योग्य शिक्षकलाई राज्यद्वारा सबैभन्दा बढी तलब सुविधाको व्यवस्था गर्छ देशका सबैभन्दा बढी तलब कसैको हुन्छ भने त्यो योग्य शिक्षकको हुनेछ र राष्ट्रको सबैभन्दा ठुलो लगानी शिक्षामा मात्रै गर्नेछ अपराध अनुसन्धानमा तीव्रता बढाइन्छ प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ पनि बाध्य गर्छ प्रहरी अधिकारीले कुनै नेता वा व्यापारीलाई बिना जानकारी भेटेमा स्पष्टीकरण गर्छ अपराध अनुसन्धानमा सक्रियताको आधारमा प्रहरीहरूको मूल्याङ्कन गर्छौँ असल काम गर्नेलाई प्रोत्साहित गर्छौँ र मोबाइल मार्फत ठाउँको ठाउँ किराँत उजुरी दर्ता गर्ने वातावरण बनाउँछौँ र बाँधमुक्त सरकारी सेवा सेवा पाइने सरकारी कार्यालयमा अनावश्यक लामो लाइन लाग्न नपर्ने गराउँछौँ घुसखोर बिचौलियाहरूबाट सम्पूर्ण कार्यालयहरूलाई मुक्त गराउँछौँ ढिलासुस्ती गरी
ठाउँको ठाउँ उजुरी र ठाउँको ठाउँ कारबाहीको व्यवस्था गर्छ। सरकारी सेवामा वान विन्डो सिस्टम, अनलाइन सिस्टम, क्यासलेस सिस्टम, नगद रहित तथा होम डेलिभरी जस्ता सेवा प्रदान गर्छ। अब छोरी जन्मिए घरमा उत्सव, कुनै घरमा छोरी जन्मिएसँगै बैंक खाता खोलिनेछ। 18 वर्षसम्म प्रत्येक महिना निश्चित रकम राज्यको खातामा राख्नेछ। 18 कटेपछि उच्च शिक्षाका लागि उक्त रकम छोरीले प्रयोग गर्न सक्छ। पैतृक सम्पत्तिमा छोरा छोरीको बराबर अधिकारले कार्यान्वयन गर्नेछ। मैले यहाँ 12 गुणा प्रस्तुत गरेर त्यसभित्रका प्रतिबद्धता प्रस्तुत गरेँ। केही थप प्रतिबद्धता म प्रस्तुत गर्छु र यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेका छौँ, यति काम चाहिँ गर्छौँ नै गर्छौँ। अन्य जानकारी गराउँछु तपाईँलाई, सरकारी संचार माध्यमलाई मुखपत्र नबनाई निजी साझेदारीको मोडलमा लागि सरकारको खबरदारी गर्ने माध्यम बनाउँछौँ। खबरदारी गर्ने होइन, पर्यटकहरू आउने सहर 24 घन्टा खुला गर्छ। उद्योग खोल्न चाहने र उद्योग गरिरहेकाहरूलाई झन्झट मुक्त वान स्टप सेन्टरको व्यवस्था गर्छु। खानेपानी, हल, बिजुलीका पोल, सडक लगायत सबै कामको समन्वय एउटै छाता मुनि ल्याउँछौँ। विपन्न परिवारलाई खाद्यान्न, पानी, बिजुली, इन्टरनेटमा हामी छुटको व्यवस्था गर्छौँ। ज्येष्ठ नागरिकहरूलाई सहायता कार्यक्रमको एउटा विशेष कार्यक्रम र योजना ल्याउँछौँ र नेपाललाई विश्व शान्ति क्षेत्र बनाउने प्रस्ताव अगाडि सारेछौँ। देशमा भएका नेपालीहरूले नेपालका सबै निर्वाचनमा सहभागी हुन पाउने र आफ्नो नेतृत्व छान्न पाउने व्यवस्थाका लागि लड्छौँ। र अन्त्यमा यो प्रतिबद्धता तपाईँहरूको हातमा आएको हुनेछ। एक पानाभित्र भनेको यो काम गर्छौँ नै गर्छौँ र अन्त्यमा विकास निर्माणको काम जब सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेलाई दिन गन्तीका हिसाबले जरिमाना दिलाउँछौँ, छिटो गर्नेलाई पुरस्कार। संसारकर्मीका रूपमा मैले 5-6 वर्षमा देखिएका आम नागरिकको दैनिक जिन्दगीसँग जोडिएका यी विषयहरूलाई प्राथमिकताका रूपमा एउटा कागजभित्र एउटा पानाभित्र राखेको छु। हामीले राजनीतिक अभियान सुरु गरेसँगै अवश्य पनि हामी त्यहाँ पुग्नेछौँ जहाँ नागरिकका गुनासाहरू हामी सुन्नेछौँ। तपाईँलाई आज हामीले उपलब्ध गराएको यो कागज सुरक्षित राख्नुहोला। तपाईँलाई आज बुनागत रूपमा लिखित रूपमा दिइएको यो प्रतिबद्धतालाई सुरक्षित राख्नुहोला र हामीलाई प्रश्न गर्नुहोला। हाम्रा जति पनि समर्थक, स्वचिन्तक र सदस्य साथीहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कृपया अनावश्यक रूपमा हाम्रो तारिफ कहीँ पनि नगर्नुहोला। त्यसको बदलामा खबरदारी गर्नुहोला। हामीलाई जोगाउनको निमित्त हामीले गलत काम गर्दा गर्दै पनि वा वाई गर्नुभयो भने तपाईँको सदस्यता हामी खारेज गर्नेछौँ। हामीलाई तपाईँको वा वाई होइन खबरदारीको आवश्यकता छ। त्यसकारणले हामीले कहाँ कहाँ गल्ती गर्छौँ, हामी कहाँ कहाँ चुक्छौँ, हामीले भनेको कुरा कहाँ कहाँ गलत भयो, हामीले गरेको काम कहाँ कहाँ गलत भयो, सबैको हिसाब राख्नुहोला र हामीलाई खबरदार गर्नमा प्रयोग हुनुहोला। कस्तो राम्रो गर्नुभयो, आहा गजब हुनुहुन्छ तपाईँ, असल तपाईँ, राम्रो तपाईँले गजब गर्नुभयो भन्ने कुरा हामी दैनिक जस्तो सुन्छौँ। हामीले नसुन्ने भनेको खबरदारी हो। हामी हाम्रा स्वचिन्तक, समर्थक र सदस्यहरूबाट त्यही खबरदारीको अपेक्षा गर्दछौँ। हामीलाई तारिफ माया भन्दा पनि बढी खबरदारी गर्नुहोला। बाँकी आफूले बोलेका यी बाचाहरू लिखितम तपाईँको हातमा पुर्याइएका यी बाचाहरू कुराकानी गर्न सकियोस् र धेरै केही गर्न नसके पनि यति काम चाहिँ हामी गर्छौँ नै गर्छौँ। यसलाई सुरक्षित राख्नुहोला र यी सबै कार्य गर्नको निमित्त अहिलेको कुनै पनि व्यवस्थाले रोक्दैन।
व्यवस्था भित्र विभिन्न समस्याहरु छन् तिनमा व्यापक सुधार चाहिन्छ संहिताका विषयमा हामीले प्रक्रिया प्राप्त गरेका छौं तर यति मात्र पहिला गर्न सकियो भने आम नागरिकको दैनिक फेरि छ भाग्य फेरि छ यति गर्न सकेपछि व्यवस्था भित्रका पूर्तिका लागि हामी तपाईसँग दुईतिहाई बहुमतको अपेक्षा गर्छौं जब तपाईले दुईतिहाई बहुमत हामीले प्राप्त गर्ने अवस्थासम्म पुर्याउनु हुनेछ त्यसपछि हामी तपाईलाई सोध्छौं कि व्यवस्था भित्रका कमी कमजोरीहरुमा अब के गर्ने त्यस बेलामा पनि तपाईहरुको खबरदारी चाहिँ हामीलाई हामीसँग उभिनु होला र हाम्रो प्राथमिकता व्यवस्था भित्रका कुराहरु भिन्न आम जनताको अवस्था हो यसर्थमा आम जनताको अवस्था फेर्ने बाचा र प्रतिबद्धता लिखितम तपाईका हातमा पुर्याएका छौं अब कसैले तिमीहरुको सिद्धान्त के तिमीहरुको विचार के तिमीहरुको बाटो के तिमीहरुले गर्न खोजेको के भनेर कसैले सोध्यो भने यही देखाइदिनु होला यतिले नपुग्ने साथीहरुलाई चिरागी पुस्तिका देखाइदिनु होला र हाम्रो विधान पढ्नका लागि भनिदिनु होला राजनीतिक दलका रूपमा हामी भनेर होइन गरेर अलग छौं राजनीतिज्ञका रूपमा हामी भनेर होइन गरेर अलग नै छौं र आफ्ना भाषा प्रतिबद्धता पूरा गर्ने व्यक्तिका रूपमा नेतृत्वका रूपमा हामी भनेर होइन गरेर फरक देखाइदिने छौं अब मात्र चाहिएको छ तपाईहरुको साथ यो विधिको श्रृङ्खलालाई रोक्नको निमित्त हाम्रो सामान्य हाम्रो मुखैमा आम निर्वाचन आइरहेको छ हामीले फेसबुकमा गरेको लाइक अथवा ट्विटरमा गरिएको रिट्विट वा इन्स्टाग्राममा राखिएको स्टोरीबाट देश बदल्न सक्दैनौँ देश बदल्ने एउटा र अचुक उपाय हो भोट र त्यो भोट तपाईँले आफूले चुनेको मानिसलाई दिने हो अब तपाईको क्षेत्रका लागि योग्य मानिस को हुन्छ भनेर सहरको कुनै आलिशान घरभित्र 15 जना 10 जना 5 जना बसेर निर्णय गर्ने होइन तपाईले भोट गरेर हामीले अवधारणाका रूपमा ल्याएको डिजिटल डेमोक्रेसी मार्फत सहभागी भएर तपाईले छान्ने हो चितवनलाई को चाहिन्छ चितवनले भन्छ काठमाडौँले होइन आज यो कार्यक्रम विशेष गरेर जिल्ला भिलाको पहिलो सत्रको कार्यक्रम हो जिल्ला भिलाका रूपमा हामीसँग सदस्य भई सहभागी हुनुभएका धेरै साथीहरू मात्र होइन हाम्रा शुभचिन्तक र हामीलाई नजिकबाट न्याय गर्नुभएका आम दाजुभाइ दिदी पनि यहाँ आउनुभएको छ त्यसकारणले आजको यो कार्यक्रममा हामीले सबैलाई खुला गरेका छौँ यो हाम्रो जिल्ला भिला हो पहिलो जिल्ला भिला हो हाम्रा सदस्यहरूको भिला हो यो आम सभा होइन आम सभा गर्दा हामी बाह्य यो कार्यक्रम गर्नेछौँ र चाँडै नै आम सभाका रूपमा अन्य पार्टीका वक्ताहरू र धेरै साथीहरू जोडिने क्रममा हुनुहुन्छ उहाँहरू सहित चितवनमा फेरि पनि आउनेछौँ यो हाम्रो आम सभा होइन यो हाम्रो वास्तवमा आन्तरिक जिल्ला भेला हो तर यसभित्र आउनुभएका शुभेच्छकहरूलाई हामीले हाम्रा शुभेच्छकको रूपमा स्वीकार र स्वागत गरेका छौँ र आम सभामा हामी आउँदा अझ चुनावी सभामा आउँदा भने सिङ्गो देशको नक्सा बोकेर यहाँहरू समक्ष आउनेछौँ र यहाँबाट जो उम्मेदवार आउनुहुनेछ यहाँबाट तपाईँले चुनेर पठाउने उम्मेदवारले पनि यदि भरतपुरको नक्सा अथवा जुन क्षेत्रबाट आफूले उम्मेदवारी दिने हो त्यो क्षेत्रको नक्सा लिएर आउनु भएन भने जुनसुकै चुनाव चिन्ह लिएर आएको होस् भोट नदिनु होला यदि तपाईँको आवश्यकता अनुसारका मुद्दाहरू तपाईँको आवश्यकता अनुसारका मुद्दाहरू र ती मुद्दाहरूलाई कसरी हल गर्न सकिन्छ भनेर कार्ययोजना ब्लु प्रिन्ट सहित नआउने उम्मेदवार हाम्रो उम्मेदवार होइन चाहे त्यो घन्टी नै चुनाव चिन्ह दिएको किन नहोस् त्यो उम्मेदवारलाई बाचा गरे सँगसँगै प्रश्न गर्नु होला उसले तपाईँलाई बाचा गरिदिन सक्छ बाचा बाल्न असाध्यै सजिलो छ भनिदिन सक्छ म यो गर्छु र ऊ गर्छु अब तपाईँले सोध्ने एउटै प्रश्न हो कसरी गर्नुहुन्छ यदि तपाईँको कसरी गर्नुहुन्छ भन्ने प्रश्नको जवाब चित्त बुझ्नु भएन भने त्यो व्यक्ति तपाईँको भविष्य तपाईँको सन्ततिको भविष्यका लागि नीति निर्माण तहमा जान्न योग्य व्यक्ति होइन अब अयोग्यलाई होइन अब जान्नेलाई छान्ने यो काम चितवनले गर्नेछ भरतपुरले गर्नेछ भन्ने विश्वास लिएको छु र देशैभरि जान्नेलाई छान्ने अभियान सुरु हुनेछ हामीलाई पढाइएको छ बताइएको छ भनिएको छ राजनीति असाध्यै धारो चिज हो के हामी एउटा असल मान्छे पनि छान्न नसक्ने विवेक कुमारका मान्छे हो हामीलाई निधारा भनेको हामीलाई थाहा छैन र को आए राम्रो हुन्छ को आए राम्रो हुँदैन भनेर असल नेतृत्व छान्नुपर्छ भन्ने कुरा हामी थाहा नभएका मानिस हौँ र कुनै जमाना थियो होला
जहाँ मुद्दालाई अवमूल्यन गरिन्थ्यो र भनिन्थ्यो लहलुहैमा राख्छन् पैसामा बिक्छन् मासु भातमा बिक्छन् भनेर तर जमाना फेरिएको छ अब जसले मतदातालाई यो मेरो मान्छे हो भनेर कोठामा बसेर हिसाब गर्छ उसले अब म तपाईँको मान्छे होइन म यो देशको मान्छे हो भनेर भनिसकेको छ देशभरिका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन् देशभरिका विभिन्न ठाउँमा रहेका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन् कि यो देश अब हाम्रो पनि हो यस अर्थमा अब चितवनले पनि आफ्नो निर्णय गर्नेछ र हामीले केन्द्रबाट पठाइदिएको मान्छे होइन चितवनले भन्नेछ भरतपुरले भन्नेछ कि हाम्रो लागि यो मान्छे हो मुखले भनेर अथवा गल्तीबाट चुनेर वा टिका लगाएर होइन बकाइदा राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको प्रणाली भित्र गएर भोट हालेर भन्नेछ कि हामीलाई चाहिएको मानिस यो अब हामी के गर्दैनौँ भन्ने कुराको संक्षिप्त जानकारी म यहाँ समक्ष गराउँछु मलाई जानकारी आएर धेरै साथीहरू यो कुराको नछुटाउ भनेर आउँदै गरेको हुनुहुन्छ है आउने साथीहरूलाई अब तपाईँले भन्ने हो हरेक ठाउँमा हामी पुग्न कठिन छ समय कम छ तपाईँलाई लागेको हरेक प्रश्न सोध्नुहोला विभिन्न मञ्चमा हामी उपस्थित हुन्छौँ हामी तपाईँका हरेक प्रश्नको जवाब दिएर तपाईँलाई चित्त बुझाएर मात्र निर्वाचनमा जाने तयारीमा छौँ र मैले अलिकति जानकारी गराएँ ब्लु प्रिन्ट सहित हामी आउँछौँ भनेर र यो हाम्रो आमसभा होइन हामीले बाहिर सभा गर्नुपर्नेछ र तपाईँहरू धेरैलाई जानकारी नआएकोमा धेरैलाई लागेको होला कि यो कार्यक्रम कसरी गरिरहेको छ भन्ने कुरा यो हलभित्र या अहिलेको मौसमलाई ध्यानमा राखेर गरिएको हो र यस कार्यक्रमको सम्पूर्ण खर्च यस कार्यक्रमको सम्पूर्ण खर्च हाम्रा शुभचिन्तक साथी जसले नाम आफ्नो पोखरी राख्न चाहनुभएको छ तर हामीसँगै आउनुभएको छ उहाँले तिरिदिनु भएको हो त्यस कारणले यसलाई पूर्ण पारदर्शी रूपमा हामी अध्यावधि पनि गर्नेछौँ हाम्रा सम्पूर्ण खर्च हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँले पारदर्शी रूपमा देख्नुहुनेछ त्रैमासिक रूपमा या आवश्यकता अनुसार कानुनको अधीनमा रहेर आफूले गर्ने हरेक गतिविधि विशेष गरेर आर्थिक गतिविधिलाई हामी पूर्ण पारदर्शिताका साथ यहाँ समक्ष गराउनेछौँ आम सभाहरू र अन्य कार्यक्रमहरू भने हामी बाहिर आम सर्वसाधारणहरू पहुँच्ने र सजिलै आवाज जावाज हुने ठाउँहरूमा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु म यहाँ उपस्थित तपाईँहरूलाई हामी के गर्दैनौँ पनि जानकारी गर्न चाहन्छु हामी के गर्दैनौँ जनतालाई शास्ति हुने कुनै पनि नेपाल बन्द चक्का जाम जस्ता कार्यक्रम गर्दैनौँ हामी हिंसात्मक आन्दोलन गर्दैनौँ कुनै पनि बहानामा व्यक्तिको सम्पत्तिमा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँदैनौँ हामी अपारदर्शी चन्दा उठाउँदैनौँ प्रतिस्पर्धा योग्यता र क्षमतामा क्षमतालाई नजरअन्दाज गरी टिका लगाउने काम गर्दैनौँ प्राकृतिक सम्पदाको अनुचित दोहन गर्दैनौँ कुनै पनि बहानामा राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग गर्दैनौँ अनावश्यक रूपमा विदेश भ्रमण गर्दैनौँ र विदेशमा स्वास्थ्य उपचारका लागि राज्यको सम्पत्तिको प्रयोग गर्दैनौँ राष्ट्रहित विपरीत अनुचित कुनै पनि सन्धि सम्झौता गर्दैनौँ राजनीतिका लागि राजनीति गर्दैनौँ कुनै पनि धर्म सम्प्रदाय यौनिक अल्पसङ्ख्यक तथा जात जातिका विरुद्ध द्वेष फैलाउने र उत्तेजना सृजना गर्ने कार्य गर्दैनौँ र कुनै पनि प्रकारको भेदभाव गर्दैनौँ भातृ सङ्गठनहरू बनाउँदैनौँ अवकाशपछि राज्यबाट कुनै पनि सुविधा लिँदैनौँ एउटा पदमा दुई पूर्ण कार्यकालभन्दा बढी बस्दैनौँ चुनाव हारेकालाई चोर बाटोबाट संसद वा सरकारमा ल्याउँदैनौँ संसदमा सकेसम्म गयल हुँदैनौँ गयल भए भत्ता लिँदैन मैले अलिकति स्पष्ट पार्नुपर्ने विषय परिवारवाद जस्तो लाग्छ परिवारवादबारे हाम्रो पार्टीको धारणा स्पष्ट छ हामीले निषेध गर्न खोजेको परिवारवादका बारेमा तपाईँलाई जानकारी गराउँ एकै परिवारका दुई वा दुईभन्दा बढी सदस्य पार्टीको एउटै कमिटीमा बस्न पाउँदैन हामी यसको विरुद्ध छौँ अर्को कमिटीमा बस्न पाइन्छ एकै परिवारभित्र क्षमतावान राजनीतिज्ञहरू हुँदैनन् भनेका छैनौँ हामीले हुन सक्छन् आमा बुवा दाजु भाइ दिदी बहिनी चारा साली
राजनीतिमा अझ उभन्दा उपखर हुन सक्छ तर एउटै कमिटीमा बस्न पाइएन एउटै कमिटीमा बस्ने भए प्रत्यक्ष लड्नु पर्छ जो जित्छ उही बस्छ हामीले कुनै परिवारमा परिवारका सदस्य राजनीतिमा लाग्नै नहुने होइन र अलग अलग कमिटीमा भर्खरै म नाम त लिन चाहन्न भर्खरै एउटा राजनीतिक दल केही समय अगाडि घोषणा भएको जानकारी आएको थियो त्यो घोषणा भएसँगै फेरि कारवाहीको कुरा पनि सुनिएको थियो त्यो राजनीतिक दल घोषणा हुँदा तपाईँहरूले पनि थाहा पाउनु भयो होला कि केन्द्रीय समितिमा एउटै परिवारका तिनजना सदस्य थियो तिनजना सदस्य एउटै परिवारका तिन सदस्यको नाम थियो हो एउटै कमिटीमा त्यसरी तिन तिनजना सदस्यको नाम राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि राख्दैन परिवारलाई खुसी पार्न दसैँमा टिका लाउँला मासु खाउँला भात खाउँला ब्रेकफास्ट खाउँला लन्च खाउँला तर राजनीतिभित्र परिवारमा निषेध गर्छ तर परिवारका कुनै पनि सदस्यले अर्को कमिटीमा बसेर राजनीति गर्न र एउटै कमिटीमा बस्ने भए प्रत्यक्ष चुनाव गरेर चुनिनुपर्ने व्यवस्था हामीले राखेका छौँ आज श्रीलङ्काको उदाहरण दिन्छौँ तर के श्रीलङ्कालाई परिवारवादले यसरी जर्जर बनाएको कुरा हामीले नजरअन्दाज गर्न मिल्छ र यसर्थमा चोरबाटबाट परिवारको बाहुल्य हुने अनि विभिन्न पदहरू भागभन्दा गरेर पठाउने जुन प्रक्रिया छ त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ तपाईँहरूले हेर्नुभयो होला विभिन्न राजदूत पदहरूमा सरकार फेर्ने बित्तिकै राजदूत फेर्ने तपाईँहरूले चलन देख्नुभएको होला विदेशमा गएको कुनै राजदूतले नेपालमा कतिजना टुरिस्टहरू पठायो कतिजना पर्यटक पठाएर नेपालको अर्थतन्त्रमा के टेवा दियो भन्ने कुरा कसैले सोधेको छ विदेशमा भएका राजदूतलाई नेपालको उत्पादनहरूलाई आफ्नो आफू राजदूत भएको देशमा कति प्रवर्धन गर्यो र राष्ट्रिय भूमिमा कति योगदान दियो भनेर कसैले सोधेको छ कि कसैको नाता हुने बित्तिकै त्यो सक्षम हुने हो र यस्तो परिपाटीलाई जरैबाट उखाल्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएर बसेको छ जतिसुकै विरोध जहाँबाट आएको विरोध भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी टिका पुथा र माथि बसेका केही नेताहरूले मान्छे चुनेर खल्तीबाट टिकट दिने यो प्रणालीको विरोध गर्न चाहन्छ र हामी दुई कार्यकालभन्दा पनि बस्दा पनि बस्दैनौँ राज्यबाट पनि सुविधा पनि चाहँदैनौँ अहिले जनताको अवस्था फेर्ने हाम्रो प्रतिबद्धता हो भोक हामीलाई धेरै लागेको हुनसक्छ तर जति भोक लाग्यो भने थालै खान सकिँदैन गाँस गाँस गरेर खाने हो व्यवस्थाभित्रका कमी कमजोरीमा हामीलाई प्रश्न नभएको होइन यो ढुङ्गको बेढुङ्गको सङ्कीर्णतामा हामीलाई प्रश्न छ तर प्रश्न हुँदाहुँदै पनि हामीले प्राथमिकतामा जनताको अवस्था राखेका छौँ त्यसलाई सुधार्ने न्यायालयभित्रको सुधार संवैधानिक आयोगहरूमा पार्टीको कोटाबाट मानिसहरू जाँदा जुन हालत देशको भएको छ त्यसको बारेमा कोही बोलेन त्यस कारणले हामीले बोल्नुपर्ने अवस्थाभित्रका कुराहरू धेरै छन् त्यसका लागि तपाईँले हामीलाई दरिलो आवाज दिनुपर्नेछ र हाम्रो उपस्थिति दरिलो हुनुपर्नेछ अहिलेका लागि हामीले यो लोकतन्त्रलाई रोक्न मात्र सक्यौँ भने यो देशको जय हुनेछ त्यस कारणले ठाउँ ठाउँबाट हामी आउँ जोडियौँ र संसदमा जान्ने मान्छेहरूलाई भनौँ राजनीतिक दलहरूले आफ्नो आन्तरिक लोकतन्त्रलाई सुधारेछन् राजनीतिक दलहरूले आफ्नो आन्तरिक लोकतन्त्रलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा परिकल्पना गरे जसको पनि टिके प्रथा अन्त्य गरेर गुट बगुट अन्त्य गरेर भातृ सङ्गठनमा मान्छे पोस्ने बन्द गरेर आफ्ना आफन्तहरूलाई राजनीतिक बोर्डको जिएम डिजी बनाउने कामहरू बन्द गरेर सक्रिय आएछन् भने हामी पनि त्यतै निस्यौँला नत्र यिनलाई रोक्न यिनलाई सुधार्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो अब राष्ट्रिय स्वतन्त्र पार्टीले तब मात्र विश्राम लिन्छ जब राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आफूलाई सबैभन्दा दरिलो दलका रूपमा स्थापित गर्नेछ तब मात्र यो अभियान गरिनेछ म यहाँ बसेर म अन्यायमा पर्दा न्यायको आवाज उठाउने मलाई बचाउनु हुने आमा बुबा दाजुभाइ दिदीबहिनीको अगाडि आँखामा आँखा धुलाएर बाछा गर्छु कि कम्तीमा केही गर्न नसके पनि म यो देश बिगार्दिनँ केही गर्न सकेछु भने यति काम चाहिँ गर्छु गर्छु के गर्छु तपाईँको हातमा दिएको छु तपाईँलाई विश्वास छ व्यवस्थाभित्रका असन्तुष्टिहरूलाई क्रमशः सम्बोधन गर्दै जाने र त्यसका दस्तावेजहरूलाई पनि ल्याउँदै जाने काम हामी अवश्य गर्नेछौँ हामीलाई धेरैले प्रश्न गर्नुभएको छ संहिताका बारेमा तपाईँको केही धर्मका बारेमा तपाईँको केही गणतन्त्र किन मान्नुभएका यी यावत प्रश्नहरू छन् तर ती यावत प्रश्नहरूमा हामीले आँखा बन्द गरेको होइन तर हामीले अहिले हेर्नुपर्ने आँखा ठुलो पारेर हेर्नुपर्ने कुरा यो हो एक पेजभित्र राखेका छौँ अहिले हामीलाई यो हेर्न दिनुहोस् यति ठिक हुन सक्यो भने
धेरै के हुन्छ व्यवस्था भित्रका व्यक्तिमा हामी चुपचाप बस्दैनौ र थिंक ट्याङ्कका माध्यमबाट यो राष्ट्र निर्माणको अभियानमा छुटेका विज्ञ विद्वानहरूलाई सहभागी गराएर हामी यो देशको नक्सा कस्तो हुनुपर्छ विकास निर्माण कस्तो हुनुपर्छ स्वास्थ्य शिक्षा लगायतका विषयहरू कस्तो हुनुपर्छ भन्ने कुराको खाका गरिरहेका छौँ अब जान्नेहरूले बनाएको खाका बोकेर निर्वाचन अघि तपाईँको समक्ष आम सभामा सहभागी हुनेछु त्यतिखेर तपाईँहरूले हामीले कोरेको खातालाई मन पराए मात्रै भोट दिनुहोला मन नपराई नपराई भोट लिएर तपाईँहरूलाई हार गर्नुभन्दा चुनावमा बरु हार विरोधमा स्वीकार छौँ यसर्थमा हामीले परिकल्पना गरेको समाज हामीले परिकल्पना गरेको देश र हामी पछि हुर्कदै गरेको दाजुभाइ दिदीबहिनीहरू हामी पछि हुर्कदै गरेका ससाना बालबालिकाहरू उनीहरूको आँखामा आँखा हेरेर उनीहरूको भविष्य हेरेर हामीले मार्गदर्शन गर्नुपर्नेछ म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उभिएका एक एक आँखामा एउटा आशा छ एउटा उत्साह छ केही न केही हुन्छ कि भन्ने एउटा गहिरो विश्वास छ म धेरै केही गर्न नसके पनि त्यो विश्वासलाई डगमगाउन दिने छैन विभिन्न माध्यममा विभिन्न बहानामा मैले सञ्चार माध्यम छोडेपछि विभिन्न किसिमका लाञ्छनाहरू लाग्दै आएका छन् लागेका छन् मैले पनि हेर्ने पाएको छु तर म त्यसमा त्यति धेरै ध्यान दिन चाहन्न किनभने म छाती ठुलो पारेर आँखामा आँखा जुझाएर तपाईँलाई जहाँ जहिले जतिखेर पनि भन्न सक्छु हे आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले गलत गरेको छैन मैले कसैसँग केही खाएको छैन मैले तपाईँको शिर निहुराउने काम गरेको छैन र मलाई माया सद्भाव विश्वास समर्थन र मात्र लाइफ मात्र गरेको कारणले पनि तपाईँले आफ्नो शिर कहिल्यै निहुराउनु पर्ने छैन म तपाईँलाई लाज हुने काम कहिल्यै गर्दिनँ म तपाईँलाई लाज हुने काम कहिल्यै गर्दिनँ बिना प्रमाण बगबगाउनेहरूको जवाब दिने पुस्तक मलाई यो वंशीयसँग छैन राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका जिल्ला भाडामा आउनुभएका सम्पूर्ण आमाहरूका दाजुभाइहरूका दिदीबहिनीहरूलाई समग्र रूपमा म स्वागत गर्न चाहन्छु नमस्कार हामी मध्ये सम्भवतः यो अल्प उपस्थित मध्ये पनि धेरै आफ्नो पेसा र व्यवसाय गरिरहेका मानिसहरू छौँ केही साथीहरू राजनीतिक अभ्यासमा सक्रिय वा निष्क्रिय रूपमा रहनुभएको होला भन्ने मेरो अनुमान छ तर जति धेरै स्वेच्छिकहरूमा तपाईँ प्रक्रिया पाएको छु मलाई लाग्छ अलग राजनीतिभन्दा अलिकति फरक अलग तर राजनीतिले हैरान भएका साथीहरूको नम्बर अलिक बढी छ भन्ने मेरो अनुमान हो यो मैले आफूले प्राप्त गरेको प्रतिक्रियाका आधारमा लगाएको अनुमान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू राजनीति सबैले जान्ने विषय होइन अनि जसले राजनीति असाध्यै जानेको भएका छन् उनले कस्तो राजनीति गर्यो भन्ने कुरा त हामी जस्ता अन्य पेसा व्यवसायमा आएका मान्छेहरूलाई पनि राजनीतिमा आउनुपर्ने वातावरण बन्नुले स्पष्ट पारिसकेको छ मैले टेलिभिजनबाट बारम्बार भनेको कुरा अब यो राजनीतिको मैदानमा दोहोऱ्याउन म चाहन्न तपाईँले पत्रेर हेर्नुभयो भने देशमा व्याप्त नीति विसङ्गतिका बारेमा धेरै कुरा थाहा पाउन सक्नुहुनेछ म तिनको निरन्तरताको लागि यहाँ आएको पनि होइन म तिनको निरन्तरताको लागि राजनीतिमा प्रवेश गरेको पनि होइन सबैले भन्थे राजनीति त हुँदैन है हुँदैन नगर्नु गर्ने चाहिँ देशमा त धेरै गाह्रो हुन्छ असाध्यै अप्ठ्यारो हुन्छ धेरै मैलो छ धेरै ठुलो छ धेरै अप्ठ्यारो छ तर जब बिरानो दिन आम नागरिकका समस्याहरू सुन्ने एउटा ठाउँ बनाइयो र त्यहाँ आम नागरिकको आफ्ना साना साना आवश्यकताका लागि राज्यका अङ्गहरूमा राज्यले बाछा गरेका ठाउँहरूमा कार्यालय विभाग मन्त्रालयहरूमा जान छोडेर बरु सानै भए पनि विभिन्न सञ्चार माध्यमहरूमा जान थाले त्यसपछि लाग्यो आम नागरिकका दैनिकसँग जोडिएका विषयवस्तु त राजनीतिको मूलधारमा नै रहेको रहेछ त्यस कारणले भनेको रहेछ कि राजनीति गर्ने जान्ने कुरा होइन नभएको अब त्यसको हुन दिँदैन भने राजनीति नजाने सिकिन्छ तर आम मान्छेको दैनिक फेरि छानिन्छ यही पनि बदलाव अपोका साथ स्वतन्त्र उम्मेद्वारको रूपमा या एक्लै कतै गएर पनि राजनीति अगाडि बढेर चित्र बुझाउन सकिन्थ्यो अथवा लय बनाए भन्न सकिन्थ्यो अथवा व्यक्तिगत रूपमा केही लाभ हानिको हिसाब किताब गर्न सकिन्थ्यो हामीलाई के थाहा भयो भने मूल ठाउँ नै सही भएन भने मूल नै सही भएन भने
पानी सफा हुन सक्दैन यस अथवा यसको मूल धारणा आउनुको कुनै विकल्प पनि रहेन म सम्झन्छु यो ठाउँमा जब म अन्यायमा परेको थिएँ सिङ्गो चितवन अनि सिङ्गो देश चितवन आएर अन्यायको विरुद्धमा पनि आवाज मागेर दिएको थियो यसले ठुलो प्रेरणा दिएको छ र आज यहीबाट हामीले आफ्नो औपचारिक जिल्ला अध्यायलाई सुरु गर्ने निर्णय गर्नु पछाडि योगी नारायणी तपाईँले लगाउनु भएको यो गुणलाई तपाईँको दैनिक फेरेर मात्र फेर्नेछु भन्ने बाचा मलाई गर्नु थियो बाचा यहाँ आउँदिएर आफ्नो यहाँ आउँदिएर तमाम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले मलाई अन्याय गर्दाखेरि आफ्नै छोरो परे चाहिँ आफ्नै भाइ परे चाहिँ आफ्नै बन्धु परे चाहिँ आफ्नै आफन्त परे चाहिँ आवाज निकाल्नु भयो तपाईँको त्यो आवाज मैले सुन्न पाएँ र त्यो आवाज बोकेर एउटा सीमित दायराभित्र एउटा सञ्जालको दायराभित्र बसेर धेरै चिज गर्न नसकिरहेछ भन्ने कुराको बोध गरेर यो अत्यन्त गाह्रो भनिएको बाटोमा भनिएको छु मलाई विश्वास छ जुन आशा र भरोसाको आँखाले हिजो तपाईँले मलाई हेर्नुभएको थियो अब म मात्र होइन हामी भएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी भएका छौँ हामी भएपछि अझ पनि बल मिल्छ भनेर राजनीतिको यो डङ्गुरमा यो फोहोरमा केही न केही सफाइ गर्न सकिन्छ भनेर होमिएको छु होमिएका छौँ मलाई विश्वास छ चितवनले अझ यस मार्गमा अगाडि बढ्नको निमित्त हिजोभन्दा अझ बढी आशीर्वाद प्रदान गर्नेछ त्यही भन्नका लागि हामीले पहिलो बेला यहाँ राखेका छौँ यसैदेखि जाने क्रमको पहिलो पाइलाको रूपमा भरतको चितवनलाई चाहेका छौँ हामीलाई विश्वास छ राजनीतिका लागि राजनीति दल सही भएन भने एकातिरबाट गाई हालेको देख्दा देख्दै उतातिरबाट राजनीति उठेर सकिन्छ यस अर्थमा राजनीतिक दललाई सही ढङ्गले सञ्चालन गर्नुपर्दछ आफ्नो फाइदाका लागि आफ्नो पद सुरक्षित गर्नका लागि पार्टीहरू बन्नुहुन्न भन्ने अवधारणा सोचेर हामीले पृथक कुराहरू यहाँ सुरु गर्यो नेपालको राजनीतिमा एउटा नयाँ आयाम सुरु गर्यो जसलाई प्रवक्ताजीले भनिसक्नुभयो प्रतिशत लामो व्याख्या गर्न चाहन्न तर केही जानकारी चाहिँ यहाँबाट गर्न चाहन्छु कि हामीले फलबाट टिका लगाएर नेपालको छान्ने परम्परालाई एउटा मुठोर जवाब भने जस्तै हामीले प्रणालीबाट नै जवाब दिने कोसिस गरेका छौँ अब तपाईँले केन्द्रमा नेताहरू चिन्ने होइन बल जनता चिन्नु पऱ्यो माथि भएका नेताहरूको जागरी गरेर उनका लागि के चाहिन्छ के गर्नुपर्छ भन्ने कुरा किन्दै उपहार दिँदै नजिक बस्दै बेडरुमसम्म पुगेर नाता कायम गर्ने होइन जनतासँगको नाता कायम नगरिकन तपाईँ चुनाव जित्नुहुन्न किनभने पार्टीले टिकट तपाईँलाई दिँदैन पार्टीको कुनै नेतासँग तपाईँलाई टिकट दिने अधिकार छैन तपाईँको नेता को हो त्यो तपाईँले नै छान्ने हो केन्द्रमा बसेको कुनै नेताले छान्ने होइन अब नातावाद कृपावाद आशीर्वादका दिन समाप्त गर्ने राष्ट्रिय पार्टीले व्यवस्था गरेको छ प्राइमेरीका माध्यमबाट प्रारम्भिक चुनावका माध्यमबाट हरेक ठाउँमा यहीँका जनताले आफ्नो उम्मेदवार छान्ने प्रणालीलाई हामीले नेपालमा सुरु गरेका छौँ र डिजिटल डेमोक्रेसीका माध्यमबाट सबैसँग जोडिएर राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा पार्टीको धारणा र आम सर्वसाधारणको धारणामा फरक नआओस् भन्नका लागि हामीले यो अभ्यासलाई सुरुवात गरेका छौँ र यो अभ्यासलाई स्थापित गरेर नेपाली राजनीतिलाई सुसंस्कृत बनाउने उद्देश्य सहित हामी राजनीतिक दलमा आएका छौँ भएका कुनै पनि राजनीतिक दलमा आशा भइएका नेताहरू जुन अवस्थामा हुनुहुन्छ तिनलाई हेर्दा पनि ती दलभित्र गएर राजनीति गर्ने प्रेरणा हर कोहीलाई मिल्दैन यही विधि प्रक्रिया यदि नेपाली राजनीतिले धेरै अगाडि गरिदिएको हो अथवा नेपालको निर्वाचन आयोगले प्रारम्भिक निर्वाचन प्राइमेरीलाई अनिवार्य गरिदिएको हुन्थ्यो भने अघि हाम्रो प्रवक्ताजीले भन्नुभयो जसले उहाँ दुई वर्षको उमेरमा जो प्रधानमन्त्री हुनुहुन्थ्यो आज उहाँले राजनीति सुरु गरेर 29-30 वर्षको उमेर आइपुग्दा पनि कुनै व्यक्तिलाई प्रधानमन्त्रीका रूपमा हेर्नुपर्ने थिएन प्रधानमन्त्री को हुन्छ को हुँदैन भन्ने महत्त्वपूर्ण कुरा होइन देश के हुन्छ के हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हो आज देशमा के भएको छ भन्ने कुरा मैले बताउनु पर्दैन मलाई धेरै कुरा थाहा छैन तर एउटा कुरा चाहिँ थाहा छ कि यो देश ठिक ढङ्गले चलिरहेको छैन यति भन्नका लागि हामी सबैजना सक्षम छौँ र धेरै केही गर्न नसके पनि व्यक्तिको यो श्रृङ्खलालाई यसपटकको आम निर्वाचनबाट रोक्ने कोसिस होइन
रोक्नकै लागि राष्ट्रसभाको प्रभावी आएको छ अब तपाईको ठाउँबाट यो बेजिरी रोक्नका लागि कस्ता उम्मेदवार पठाउने हो त्यो तपाईले चुनेर पठाउनु होला त्यो उम्मेदवारसँग मेरो व्यक्तिगत सम्बन्ध छ छैन पार्टीका नेताहरुले चिन्नु भएको छ छैन त्यसको कुनै सरोकार राष्ट्रसभाको प्रभावीले राख्दैन तपाईले छानेर बोकेर काममा चढाएर अभिमाला हालेर होइन भोट हालेर चुनेर तपाईको मन जित्ने मान्छेलाई तपाईले पठाउनु भयो भने तिनी मान्छेहरु बाट संसद भइने छ र बेटीको यो श्रृंखला बन्द हुन सुरु हुनेछ नेपालको राजनीतिले नेपालको राजनीतिले व्यवस्थाका धेरै विरुद्ध लड्यो तर्की व्यवस्था भित्र भएका बेटीका कारणले व्यवस्था विरुद्ध लड्यो हिजो राणा शासन पाल्नको निमित्त लडेको त्यसपछि पञ्चायत पाल्नको निमित्त लडेको र अहिले भएका राजनीतिक दलहरूले जुन संस्कार देखाए अहिले त्यो संस्कारका विरुद्ध लड्नुपर्ने बेला भएको हुनाले अब समय त्यसका लागि आएको छ र हामी जान्नेलाई छान्ने भनेर यहाँहरूसँग चाहिँ आएका छौँ तपाईँको ठाउँ बनाउन जान्ने मानिसहरूको सङ्कलन गर्न सुरुवात गर्नुहोला अब दिनभन्दी सुरु गरेर हामीले अगाडि बढ्नु छ हामीले पार्टीभित्र दुई ढङ्गको परिपाटीलाई मात्र अवलम्बन गरेका छौँ पहिलो यदि कोही नेतृत्वमा जान चाहनुहुन्छ भने हाम्रा कमिटीहरू मार्फत मात्र नेतृत्व गर्ने बाँकीले पाँच वर्षमा एकपटक भोट हालिदिए मात्र पुग्छ पार्टीको मूल नेतृत्वले सबै समस्याहरूमा काम गर्छ पार्टीको मूल नेतृत्वले सबै वर्ग सबै सीमा सम्पूर्ण जति पनि व्यक्तिहरू हुनुहुन्छ जति पनि समस्यामा परेको ठाउँहरू छ ती सबैलाई नेतृत्वले नै मूल नेतृत्वले हेर्ने भएको हुनाले हरेक पिच्छेको राजनीतिज्ञ खडा हुनुपर्ने अवस्थालाई अन्त्य गर्ने हाम्रो प्रयास हो पाँच वर्षमा एकपटक भोट हालिए मात्र पुग्ने गरी राजनीति पार्टी स्थापना गरेर र कसैलाई नेतृत्वमा आउने चाहना भए कमिटीहरू मार्फत नेतृत्वमा आएर यो देश थाक्न सक्ने सम्मको व्यवस्था हामीले यो पार्टीमा गरेका छौँ भन्नुको अर्थ पार्टी सभापति हुन चाहनेले पनि प्रत्यक्ष रूपमा पार्टीको निर्वाचनमा सहभागी भई जनमत दिएर मात्र पार्टीको नेतृत्व गर्न सक्ने वातावरण हामीले बनाएका छौँ अब धेरै कुराहरू धेरै बाचाहरू धेरै भाषणहरू यहाँले सुनिरहनु भएको हुनाले थप भाषण सुनाइरहनुदेखि उपयुक्त त नहोला तर नयाँ जन्मिएको पार्टी भएको हुनाले यसको रूपरेखा यसको नक्सा कस्तो छ भन्नका लागि केही समय हामीले केही शब्दहरू केही समयहरू खर्चिनै पर्ने हुन्छ यसलाई बुझाउनुको निमित्त बताउनुको निमित्त अब तपाईँहरूलाई धेरै प्रश्न गरिरहनु भएको होला तपाईँको आयामले के गर्नुहुन्छ तपाईँहरूलाई किन चुन्ने के कारणले तपाईँ किन फरक हुनुहुन्छ तपाईँहरू सरकारमा जानुभयो भने तपाईँहरू आउने बित्तिकै हुने फरक के हो तपाईँहरूले गर्न खोजेको के हो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यिनै प्रश्नहरू तपाईँको मानसपटलमा पनि झुलेका छन् र तपाईँलाई सबैले यही सोध्छन् विभिन्न सञ्जालहरूमा पनि यिनै प्रश्नहरू निरन्तर तपाईँहरूले सामना गर्नु परेको छ र कति शुभचिन्तक आदरणीय दाजुभाइ दिदीबहिनीहरूले भन्ने गर्नुभएको छ खोइ हामीले त के भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी आयो अब यसले के गर्छ भन्ने बाबु भन्ने चाहिँ के हो त भन्नुभएको छ आज म स्पष्ट रूपमा तपाईँले भन्ने के भन्ने कुराको छोटकरीमा जानकारी गराउन चाहन्छु हामीले तिन भागमा बाँडेका छौँ एउटा एक पन्ने कागज जुन आज तपाईँले दिएर लानुहुनेछ एक पन्ना निकाल्ने देशमा के गर्न सकिन्छ भन्ने कुरा भन्न सकिन्न भने केही गरेर पनि भन्न सकिँदैन सिङ्गै छापाखाना छापेर ठुला ठुला खेली बनाउँदा पनि केही गर्न सकिन्न भन्ने लागेर बुझ्न सजिलो र सम्झिन सजिलोका लागि पहिलो हामीले एक पन्ने बनाएका छौँ त्यसभन्दा माथि गएर अझ यसलाई विस्तृतमा हेर्नको निमित्त अलिक एक पन्नाहरू थपेर चिनारी पुस्तिका बनाएका छौँ त्यसभन्दा पनि पर गएर विधान बनाएका छौँ म एक पन्ने तपाईँहरू समक्ष राख्न चाहन्छु जसलाई तपाईँहरू समक्ष हामी जानुभन्दा अगाडि उपलब्ध गराउनेछौँ यसलाई हामीले भनेका छौँ यति काम चाहिँ गर्छौँ गर्छौँ यति काम चाहिँ गर्छौँ गर्छौँ म के कामहरू चाहिँ गर्छौँ गर्छौँ यहाँहरूलाई सुनाउन चाहन्छु भ्रष्टाचार सहिन्न कसैलाई छोडिन्न वर्षौँ पुराना भ्रष्टाचारका सम्पूर्ण फाइल यथाशीघ्र खोलिने सम्पूर्ण शङ्कास्पद नेता कर्मचारी व्यापारी अनि विदेशमा समेत रहेका यिनका नाता गोत्रलाई समेत अनुसन्धानको दायरा बनाइए भ्रष्टाचारीका सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी राष्ट्रिय यति तिनवटा भ्रष्टाचार सहिन्न शीर्षकमा भएका कुरा चाहिँ हामी गर्छौँ गर्छौँ अर्को फास्ट ट्र्याक कोर्ट छिटो छरिएको फास्ट ट्र्याक कोर्ट यस अन्तर्गत
yaiti kurasai gorsong gorsong, yaiti kamsai gorsong gorsong, pastra kurang dekat, yaiti kam gorsong, bor, anjir.